Sampai Hello, namaste. Miru, sampurna YouTube ko saathi harulai. Miru, channel ma swagat gardai. Aaja chai ma maile aghi pakaeko kere latteko ra hariyako saag, dal, kalo dal, chiple bhindi. अनि चाहिँ यो खोर्सानी र आज चाहिँ यो आँगा कलेजो के त्यो खानुलाई छु हजुरहरू पनि खाइसक्नु होला यति बेला त म आज बाहिर गएको थिएँ आज चाहिँ सुकेको खोर्सानी छ यो खोर्सानी पाँचवटा फ्राई गरेको छु यसको रागले आँखामा जसले हुन्छ यो चाहिँ जिरे खोर्सानी छ यो खाइसकेपछि यो खान्छु ल म सुरु गर्छु चिप्ले भिन्डी फ्राई गरेको मेरो बेस्ट चाक म खान्छु
सुकी खोर्सानी फ्राई गरेको स्वादै अलग्गै, यो हरियोको अलग्गै, यो सिप्ले भिन्डी चाहिँ डल्लै डल्लै फ्राई दुई पिस बनाएर फ्राई गरेको साग चाहिँ सबै खान्छु, साग चाहिँ खान्छु, मासु चाहिँ खोर्सानीको राख्दा